अन्तर मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज भयो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली बाङ्मयको श्रीवृद्धिमा निरन्तर निरन्तर सृजनशील श्रष्टाहरूका सिर्जनालाई र साधनारत श्रष्टाहरूलाई सम्मान प्रोत्साहन र गर्दै अगाडि बढिरहेको सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खलामा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, हामीले सर्जामको यो नयाँ श्रृङ्खला सुरु गरिसकेपछि हरेक अन्तिम महिनाको अन्तिम हप्तामा हामीलाई निरन्तर त्यो महिनाभरिमा सहकार्य गर्ने सुझाव सल्लाह टिप्पणी गर्ने स्रष्टा साधकहरू सिर्जना पठाउने स्रष्टा साधकहरू मध्येबाट हामीले आर्टिस्ट अफ दि मन्थको रूपमा एक स्रष्टाका सिर्जनाहरूलाई एउटा श्रृङ्खलालाई त्यो स्रष्टामय बनाउने तरिकाले हामीले यो जुन कार्यक्रमको मोडालिटी तय गरेका छौँ, त्यसै गरी आज पनि हामी यो श्रृङ्खलाको आर्टिस्ट अफ दि मन्थका सिर्जनाहरूलाई लिएर उपस्थित भएका छौँ। हामीले अघिल्लो छैठौँ श्रृङ्खलामा आर्टिस्ट अफ दि मन्थका रूपमा दाङका स्रष्टाका गजलहरूलाई हामीले सुनेका थियौँ भने यो पटक पनि हामीले अर्का एक स्रष्टा मोरङका स्रष्टाका सिर्जनाहरूलाई हामीले आर्टिस्ट अफ दि मन्थका रूपमा पाएका छौँ। जसले आफूलाई सृष्टि सावित्रा भन्न रुचाउनुहुन्छ, बुवा छत्रबहादुर खत्री र रत्नमाया माता रत्नमाया खत्रीका कोखबाट 2052 साउन 16 गतेका दिन भोजपुर जिल्लाको दोभाने वार्ड नम्बर 7 हालको सुन्दर बगैँचा नवलपुर नगरपालिका मोरङमा जन्मनु भएकी सृष्टि सावित्राजीका सुन्दरतम गजलहरूलाई हामीले आजको श्रृङ्खलामा लिएर उपस्थित भएका छौँ। साहित्य सङ्गीत समाजसेवामा रुचि राख्ने सावित्राजी यसभन्दा अगाडि सोलुखुम्बु साहित्य प्रतिष्ठान उदयपुर साहित्य कला परिषदबाट पुरस्कृत सम्मानित भइसक्नु भएको छ भनेदेखि संयुक्त आवाज परिवर्तन समाजबाट पनि उहाँ पुरस्कृत भइसक्नु भएको छ। यसै गरी सुन्दर हरैचा नगरपालिका मोरङले पनि उहाँलाई पुरस्कृत गरेको छ भने मिक्लाजुङ गाउँपालिका पाँच थरले पनि उहाँलाई पुरस्कृत गरेको छ। जनता क्याम्पस इटहरीबाट पनि उहाँले आफ्ना साहित्य साधनाका माध्यमबाट आफ्ना सिर्जनाका माध्यमबाट विभिन्न पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। हरेक मान्छे भित्र साहित्य हुन्छ र हरेक मान्छेले साहित्यमै जिन्दगी जिउँथ। सामान्यतः मनको कुना कन्दरामा कुण्ठिएर बसेका भावहरू बाहिर प्रस्फुटर भएर आउनु नै साहित्य हो भन्ने साहित्यप्रतिको अवधारणा राख्नुहुने सृष्टि सावित्राजीलाई हामीले पुष महिनाको आर्टिस्ट अफ दि मन्थका रूपमा चयन गरेर उहाँका हामीले सुन्दरतम सुन्दरतम गजलहरू लिएर उपस्थित भएका छौँ। हामीहरूका नजिकै प्रेम दिवस युगल जोडीहरूका लागि युवा पुस्ताका लागि प्रेम दिवस निकै लोकप्रिय दिवसका रूपमा रहेको छ। यसैले गर्दाखेरि यसको पूर्व सन्ध्यामा हामीले पनि सृष्टि सावित्राजीका सुन्दरतम प्रेमिल गजलहरू केही प्रेमिल गजलहरू समसामयिक गजलहरू लिएर हामीले यो श्रृङ्खलामा उपस्थित भएका छौँ र हामीलाई निरन्तर सहभागिता जनाएर शुभेच्छा शुभकामना सफलताको शुभकामना व्यक्त गरेर सिर्जनाहरू उपलब्ध गराएर सहकार्य गर्ने सृष्टि सावित्राजीलाई आभार प्रकट गर्दै अब उहाँका सुन्दरतम सिर्जनाहरू म प्रस्तुत गर्न गइरहेको छु। उहाँ आफूलाई गजल र मुक्तकका विषय क्षेत्रमा निकै क्रियाशील बनाएर लागिरहनु भएको छ र यो श्रृङ्खलामा हामीले उहाँका गजल लिएर प्रस्तुत भएका छौँ। उहाँको पहिलो गजल म सुरु गर्दैछु। घामले नजर जुदाउँदै चुम्बन गरेको हो जुनले पनि अधरमा राख्ने मन गरेको हो। घामले नजर जुदाउँदै चुम्बन गरेको हो जुनले पनि अधरमा राख्ने मन गरेको हो। षड्यन्त्र बनाएर जसले मार्नका लागि षड्यन्त्र बनाएको थियो जसले मार्नका लागि आज किन उसले मेरो जतन गरेको हो। घामले नजर जुदाउँदै चुम्बन गरेको हो दाजिन सक्ने हैसियत छ मेरो हिरासँग। दाजिन सक्ने हैसियत छ मेरो हिरासँग फलामसँग कसले मेरो वजन गराएको हो। घामले नजर जुदाउँदै चुम्बन गरेको हो एक पन्छी हुँ खुल्ला आकाशमै रमाउँछु। एक पन्छी हुँ खुल्ला आकाशमै रङ्गाउँछु पिञ्जडाले किन यसरी शासन गरेको हो। घामले नजर जुदाउँदै चुम्बन गरेको हो अन्तिम शेर छ स्मरण रहने गरी सजाय पाओस् उसले। स्मरण रहने गरी सजाय पाओस् उसले जसले दिलमा पीडाको उत्खनन गरेको हो। घामले नजर जुदाउँदै
चुम्बन गरेको हो, जुनले पनि अधर्म राख्ने मन गरेको हो। हो हिरासँग दाँच्न मिल्ने आफ्नो हैसियतलाई फलामसँग कसले दाँचेको? यो दमदार अभिव्यक्त भएको भाव अभिव्यक्ति भएको यो सुन्दरतम गजलसँगै यो पुष महिनाका आर्टिस्ट अफ दि मन्थ घोषणा हुनुभएका सृष्टि सावित्राजीका सुन्दरतम गजलहरूसँगै यो हप्ताको श्रृङ्खलालाई मैले दैलो उघारिसकेको छु र यसै गरी सृष्टि सावित्राजीको अर्को गजल म सुरु गर्दैछु। यसरी सुरु हुन्छ उहाँको गजल। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, कसले लेख्यो बाहिर मेरो नाम रहेछ। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, कसले लेख्यो बाहिर मेरो नाम रहेछ। खुसी ढुवानी भएसँगै दुःख आए भयो, खुसी ढुवानी भएसँगै दुःख आए भयो, लाग्यो जिन्दगी पीडाहरूको गोदाम रहेछ। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, आफन्तकै बोलीबाट मनमा चोट पुग्यो, आफन्तकै बोलीबाट मनमा चोट पुग्यो, बरु दुश्मनको बोलीमा थोरै लगाम रहेछ। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, जसका लागि मेरो पुरै दिल फडानी भयो, जसका लागि मेरो पुरै दिल फडानी भयो, उसैको मनसम्म पुग्ने बाटो जाम रहेछ। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ। अन्तिम शेर छ, बलात्कारीलाई अदालतले घर पठाइसक्यो, बलात्कारीलाई अदालतले घर पठाइसक्यो, बहिनीको शरीरमा अझै नील डाम रहेछ। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, कसले लेख्यो बाहिर मेरै नाम रहेछ। हो चिट्ठी त आयो, तर भित्र चिट्ठी बिर्सेर आएको खाम रहेछ, र त्यो खामको बाहिर मेरै नाम रहेछ। यो सुन्दरतम गजलसँगै फेरि सृष्टि सावित्राजीको अर्को गजल म सुरु गर्न गइरहेको छु। तिमी रङ्गमञ्चमा हुनेछौ, म चिहानमा हुनेछु, तिमी रङ्गमञ्चमा हुनेछौ, म चिहानमा हुनेछु, आज तिम्रो मुटुमा छु, भोलि युद्ध मैदानमा हुनेछु। तिमी रङ्गमञ्चमा हुनेछौ, म चिहानमा हुनेछु, आज तिम्रो मुटुमा छु, भोलि युद्ध मैदानमा हुनेछु। छोराले यस्तो भनेर गयो घर छोड्ने बेलामा, छोराले यस्तो भनेर गयो घर छोड्ने बेलामा, अब भेट हुँदैन आमा, तिमी मर्दा मुगलानमा हुनेछु। तिमी रङ्गमञ्चमा हुनेछौ, म चिहानमा हुनेछु। अर्को शेर, भुलेर पनि नखोज्नु मलाई खुसीहरूको भिडमा, भुलेर पनि नखोज्नु मलाई खुसीहरूको भिडमा, जिन्दगी ठुलो पीडामा म झुटो मुस्कानमा हुनेछु। तिमी रङ्गमञ्चमा हुनेछौ, म चिहानमा हुनेछु, परिचित मान्छे समेत अपरिचित बनेर गयो, परिचित मान्छे समेत अपरिचित बनेर गयो, अब चोकको मूर्तिसँग चिनजानमा हुनेछु। तिमी रङ्गमञ्चमा हुनेछौ, म चिहानमा हुनेछु। अन्तिम शेर छ, मरेपछि तारिफ गर्छ त्यही हो मेरो समाज, मरेपछि तारिफ गर्छ त्यही हो मेरो समाज, तस्विरमा माला लगाउने छन् म सम्मानमा हुनेछु। तिमी रङ्गमञ्चमा हुनेछौ, म चिहानमा हुनेछु, आज तिम्रो मुटुमा छु, म छु, भोलि युद्ध मैदानमा हुनेछु। हो यो आज मन्दिरमा भएकाहरू, मनको मन्दिरमा भएकाहरू भोलि युद्ध मैदानमा हुन सक्छन्। र हाम्रो समाज यही त हो, जसले जिउँदोमा एक छाक खान पाउँदैन, मरेपछि
तस्वीरले माला लाउँछ, सम्मान पाउँछ, त्यसको के औचित्य भन्ने भाव अभिव्यक्त भएको गजलपछि सावित्राजीको अर्को गजल यसरी सुरु हुन्छ। हरेक बिहान उसैको तस्विर पुजेर हिँड्नुपर्छ, जसको चिहान बाटो मुनि छ नाघेर हिँड्नुपर्छ। हरेक बिहान उसैको तस्विर पुजेर हिँड्नुपर्छ, जसको चिहान बाटो मुनि छ नाघेर हिँड्नुपर्छ। मनमा काँडा आँगनमा फुल रोप्नेहरू धेरै हुन्छन्, मनमा काँडा आँगनमा फुल रोप्नेहरू धेरै हुन्छन्, आफ्नै बा आफ्ना हुँदैनन् सोचेर हिँड्नुपर्छ। हरेक बिहान उसैको तस्विर पुजेर हिँड्नुपर्छ, म एक आँखा भएको अन्धो हुँ अरू के भनौँ, म एक आँखा भएको अन्धो हुँ अरू के भनौँ, नत्र किन उसको हात समातेर हिँड्नुपर्छ। हरेक बिहान उसैको तस्विर पुजेर हिँड्नुपर्छ। अर्को शेर छ, मन सपनाको आँखा आँसुको कारखाना हो, मन सपनाको आँखा आँसुको कारखाना हो, रित्तिन मिल्दैन आँखाले आँसु राखेर हिँड्नुपर्छ। हरेक बिहान उसैको तस्विर पुजेर हिँड्नुपर्छ। अन्तिम शेर छ, मनको भारी हुँदै होइन भरियाले बोके जस्तो, मनको भारी हुँदै होइन भरियाले बोके जस्तो, बिसाउन मिल्दैन सधैँभरि बोकेर हिँड्नुपर्छ। हरेक बिहान उसैको तस्विर पुजेर हिँड्नु छ पर्छ, जसको चिहान बाटो मुनि छ नागेर हिँड्नुपर्छ। हो मन भारी हुँदैन, मनको भारी हुँदै होइन जसलाई भरियाले बोके जस्तो, मनको भारी त अर्कै भारी छ जसलाई बिसाउनै मिल्दैन सधैँ बोकेरै हिँड्नुपर्छ भने यो मन हो। मान्छेको मन पनि अनौठो हुन्छ, यो मनले गर्दाखेरि धेरै उथल पुथलहरू ल्याएको छ। अवश्य पनि यो आफ्नो मनलाई लिएर लेखिएको सृष्टि सावित्राजीको यो सुन्दरतम गजलपछि फेरि अर्को गजलतर्फ लाग्छु। उहाँको गजल यसरी सुरु हुन्छ, निन्द्रा लुट्ने आँखासँग के गुनासो गर्नु, त्यो बलात्कारी बासँग के गुनासो गर्नु, निन्द्रा लुट्ने आँखासँग के गुनासो गर्नु, त्यो बलात्कारी बासँग के गुनासो गर्नु। एक आमा हुन् जिउँदो भगवान भनेको, एक आमा हुन् जिउँदो भगवान भनेको, मन्दिरको ढुङ्गासँग के गुनासो गर्नु, निन्द्रा लुट्ने आँखासँग के गुनासो गर्नु। गुनासो सुन्ने अधिकारी सुनवाई गरेन, गुनासो सुन्ने अधिकारीले सुनवाई गरेन, यी साना बच्चासँग के गुनासो गर्नु, निन्द्रा लुट्ने आँखासँग के गुनासो गर्नु। अर्को शेर छ, कयौँ पटक ठेस लाग्दा साथ दिएकै हो, कयौँ पटक ठेस लाग्दा साथ दिएकै हो, अशक्त भयो खुट्टासँग के गुनासो गर्नु, निन्द्रा लुट्ने आँखासँग के गुनासो गर्नु। अन्तिम शेर छ, बहुत प्यारो लाग्छ फुटपाथमा बस्नेहरू, बहुत प्यारा लाग्छन् फुटपाथमा बस्नेहरू, बहुत प्यारा लाग्छन् फुटपाथमा बस्नेहरू, गरिबले ठुलासँग बडासँग के गुनासो गर्नु, निद्रा लुट्ने आँखासँग के गुनासा गर्नु, त्यो बलात्कारी बासँग के गुनासो गर्नु। हो गुनासो कोसी त गर्नु, गरिबहरूले ठुला बडाहरूसित गुनासो के गुनासो गर्नु, बरु त्यो फुटपाथमा बस्नेहरूलाई माया गर्नु सबैभन्दा उत्तम हो भन्ने भाव अभिव्यक्त भएको गजलपछि फेरि सृष्टि सावित्राजीको अर्को सुन्दरतम गजल यसरी सुरु हुन्छ, मेरो अनुहार सधैँ महँगो श्रृङ्गार खोजेर हिँड्छ, जब तिम्रो आँखा सुन्दर अनुहार खोजेर हिँड्छ, मेरो अनुहार सधैँ महँगो श्रृङ्गार खोजेर हिँड्छ, जब तिम्रो आँखा सुन्दर अनुहार खोजेर हिँड्छ, अरूलाई मारेर आफू बाँच्नुपर्छ उसैले भनेको हो, अरूलाई मारेर आफू बाँच्नुपर्छ उसैले भनेको हो, म के गरौँ दुश्मनको गर्दनले तरबार खोजेर हिँड्छ, मेरो अनुहार सधैँ महँगो
श्रृंगार खोजेर हेर्छ। मेरी आमा र यो देश मुटुमा छन्, म राष्ट्रप्रेमी हुँ। मेरी आमा र यो देश मुटुमा छ, म राष्ट्रप्रेमी हुँ। खै के लक्ष्य राखेर हो छोरो हतियार खोजेर हिँड्छ, मेरो अनुहार सधैँ महँगो श्रृङ्गार खोजेर हिँड्छ। तपाईँ जस्तो धनीले हो पानी किनेर पिउने भनेको, तपाईँ जस्तो धनीले हो पानी किनेर पिउने भनेको, म जस्तो गरिबले खोला भेटे इनार खोजेर हिँड्छ। मेरो अनुहार सधैँ महँगो श्रृङ्गार रोजेर हिँड्छ। अन्तिम शेर छ, मैले रहरले होइन यो चस्मा बाध्यताले लगाएकी हुँ, मैले रहरले होइन यो चस्मा बाध्यताले लगाएकी हुँ। अबुझ बनेर हरर फेरि सङ्गीन संसार खोजेर हिँड्छ, मेरो अनुहार सधैँ महँगो श्रृङ्गार खोजेर हिँड्छ। जब तिम्रो सुन्दर अनुहार खोजेर हिँड्छ, जब तिम्रो आँखा सुन्दर अनुहार खोजेर हिँड्छ, हो यी तिम्रा आँखाहरू मेरा भनेका तिम्रा आँखाहरू सुन्दर अनुहार खोजेर हिँड्छन्। मैले यो चस्मा बाध्यताले लगाएकी हुँ। यस्तै यस्तै आशय व्यक्त भएको सुन्दरतम गजलपछि सृष्टि सावित्राजीको अर्को गजल फेरि सुरु हुन्छ। म एउटा लास भएँ चितामा पुग्न नसकेको, तिमी सुन्दर फुल भयो गमलामा पुग्न नसकेको। म एउटा लास भएँ चितामा पुग्न नसकेको, तिमी सुन्दर फुल भयो गमलामा पुग्न नसकेको। मन चोर्नलाई समेत कारवाही गर्न मिल्छ भन्छौ, मन चोर्नेलाई समेत कारवाही गर्न मिल्छ भन्छौ, सायद म छु कानुनको दफामा पुग्न नसकेको। म एउटा लास हुँ चितामा पुग्न नसकेको, मेरो जन्म नहुँदै आमाले आँखा गुमाएकी हुन्, मेरो जन्म नहुँदै आमाले आँखा गुमाएकी हुन्। अनुहार छ आमाको आँखामा पुग्न नसकेको, म एउटा लास भए चितामा पुग्न नसकेको। तिम्रो याद आउँदैन बिर्सन सक्छु कसरी भनौ, तिम्रो याद आउँदैन बिर्सन सक्छु कसरी भनौ, कुनै रात छैन तिम्रो सपनामा पुग्न नसकेको। म एउटा लास भए चितामा पुग्न नसकेको। अन्तिम शेर छ, फुलको हत्या भनेको ढुङ्गाको लागि गरिन्छ, फुलको हत्या भनेको ढुङ्गाको लागि गरिन्छ, म त्यही जीवित फुल हुँ ढुङ्गामा पुग्न नसकेको। म एउटा लास भएँ चितामा पुग्न नसकेको, तिमी सुन्दर फुल भयो गमलामा पुग्न नसकेको। हो बाँच्न त म बाँचेकै छु, फरक यो मात्रै हो, चितामा पुग्न नसकेको लास भएर बाँचेकी छु र तिमी पनि सुन्दर फुल भएर गमलामा पुग्न सकेका छैनौ भन्ने यो प्रेमिल भाव अभिव्यक्त भएको यो सुन्दरतम यो बेजोड भाव अभिव्यक्त भएको सुन्दरतम गजलपछि फेरि म सावित्राजीको अर्को गजलतर्फ लाग्दैछु। त्यस्तै बेजोड गजल छ अर्को पनि, एक जोर आँखा परिक्रमा गर्दै तिम्रो आँगनमा पुग्छ, एक जोर आँखा परिक्रमा गर्दै तिम्रो आँगनमा पुग्छ, आशा छ मेरो माया पनि तिम्रो कोमल मनमा छुन्छ। एक जोर आँखा परिक्रमा गर्दै तिम्रो आँगनमा पुग्छ, आशा छ मेरो मायाले पनि तिम्रो कोमल मनमा पुग्छ। भाइ बुढा बुढी बा आमालाई ठुलो स्वरले नकराउनु, भाइ बुढा बुढी बा आमालाई ठुलो स्वरले नकराउनु, वृद्ध वृद्ध भएपछि दिमाग पनि बचपनमा पुग्छ। एक जोर आँखा परिक्रमा गर्दै तिम्रो आँगनमा पुग्छ, वर्षौँ अघि तिम्रै कारणले गाउँ छोडेर हिँडेकी हुँ, वर्षौँ अघि तिम्रै कारणले गाउँ छोडेर हिँडेकी हुँ, कसरी पत्ता लगायो तिम्रो याद मेरो वतनमा पुग्छ। एक जोर आँखा परिक्रमा गर्दै तिम्रो आँगनमा पुग्छ, शरीरको कहानेर हुन्छ बाह्रै महिना उर्लने खहरे, शरीरको कहानेर हुन्छ बाह्रै महिना उर्लने खहरे, विचार गर्नुहोस् बेकसुरमा आएको बाढी नयनमा पुग्छ। एक जोर आँखा परिक्रमा गर्दै तिम्रो आँगनमा पुग्छ,
अन्तिम शेर छ, तिमीले बुझ्ने कोसिस गरेनौ बुझाउन चाहिन मैले, तिमीले बुझ्ने कोसिस गरेनौ बुझाउन चाहिन मैले, आफै बुझ्ने छौ जब मेरो आवाज धड्कनमा पुग्छ, एक जोर आँखा परिक्रमा गर्दै तिम्रो आँगनमा पुग्छ, आशा छ मेरो माया पनि तिम्रो कोमल मनमा पुग्छ। हो यी आँखाहरू नचाहँदा नचाहँदै पनि तिम्रो आँगनमा पुगिरहेका छन् र आशा छ तिम्रो मनमा पुग्छन्। हो सृष्टि सावित्री सावित्राजीका उहाँको उनको मनमा पुग्न नसकेका आँखाहरू मनमा पुग्नेछन्। हामीले त्यही अपेक्षा गर्न सक्छौँ। प्रियजन यी सिर्जना हुन्, स्रष्टाहरू भावनामा बग्छन्, कल्पनामा रमाउँछन् र सपनाको तरेलीमा पिङ खेल्न मच्चिन्छन्। साहित्य भनेको यही नै हो। त्यसैले गर्दाखेरि नै स्रष्टाहरू सृजनशील बनिरहेका छन्, सभ्य समाज निर्माणका लागि पहरेदारी गरेका छन्, समाजमा विशृङ्खल गतिविधिहरू हुनका लागि नदिनका लागि पहरेदारी गरेका छन्। यसरी यिनै स्रष्टाहरूका सिर्जनाले गर्दा हामीले यी आह्लादित हुन पाएका छौँ, सुगन्ध लिन पाएका छौँ यी सुन्दरतम सिर्जनाहरूका। र यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खलामा। हामीले हरेक महिनाको अन्तिम श्रृङ्खलामा त्यो महिनाभरिमा हामीलाई साथ सहयोग सुझाव सल्लाह सिर्जना पठाएर हामीसित सहकार्य गर्ने स्रष्टाहरूमध्येबाट उत्कृष्ट सिर्जना गर्ने स्रष्टाहरू, निरन्तर सहयात्रामा रहने स्रष्टाहरूलाई आर्टिस्ट अफ दि मन्थको रूपमा चयन गरी एक श्रृङ्खला उहाँका सिर्जनाहरू वाचन गर्ने गरेका छौँ। र यो पुष महिनाको आर्टिस्ट अफ दि मन्थ घोषणा हुनुभएकी यी सृष्टि सावित्राजीका यी सुन्दरतम गजलहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले उहाँका सुन्दरतम गजलहरू समसामयिक विषय र यो प्रेम दिवसको पूर्व सन्ध्यामा यी प्रेम प्रणयसँग जोडिएका यी आलङ्कारिक गजलहरू अलङ्कार विधानको पुट भरिएका गजलहरूबाट यहाँहरूले आनन्द लिइरहनु भएको छ हामीले भन्ने अपेक्षा राखेका छौँ। प्रियजन, हामीले यो सरजाम सुरु गरेसँगै सङ्घर्षमा कलमको वर्ष सम्मान कार्यक्रमलाई कोरोनाका कारणले निरन्तरता दिन नसकेपछि हामीले यो वर्ष राष्ट्रिय अनलाइन खुल्ला कविता प्रतियोगिता आयोजना गऱ्यौँ। प्रतियोगितामा 41 कवि मनहरू सहभागी हुनुभयो, उहाँहरूलाई आभार प्रकट गऱ्यौँ। ती 41 कवि मनमध्येबाट हामीले हाम्रो संस्थाको उद्घोष अनुसार समावेशी स्रष्टाहरूका सिर्जना 10 स्रष्टाहरूलाई हामीले चयन गऱ्यौँ र ती 10 स्रष्टाहरूका दर्शकहरूको मत सर्वेक्षण पनि गऱ्यौँ र हाम्रा निर्णायक जीवहरूले उत्कृष्ट नतिजा प्रस्तुत गर्नुभयो। हामीले नतिजा पनि सार्वजनिक गऱ्यौँ। हो हामीले प्रथम द्वितीय र तृतीय गरी 3 स्रष्टाहरूलाई मात्रै पुरस्कृत गर्ने हाम्रो सूचना सार्वजनिक गरेका थियौँ र तेस्रो नतिजाको क्रममा हाम्रा 2 स्रष्टाहरूको एउटै नतिजा परिसकेपछि हामीले दुवै स्रष्टाहरूलाई तृतीय पुरस्कार दिने व्यवस्था गऱ्यौँ र एउटा पुरस्कार हामीलाई लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डनले सौजन्य गर्यो, त्यसका लागि आभार प्रकट गर्दछौँ। हाम्रा यी प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएका किरण चौला गाई सुन्यानन्दजी, द्वितीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएका बद्री श्रेष्ठ याक्चाज्यू, तृतीय पुरस्कार प्राप्त गर्नुभएका दीक्षा अधिकारी र श्रीकृष्ण शर्माज्यूलाई हामीले बधाई ज्ञापन गरिसकेका छौँ। र हामीले यतिखेर अर्को प्रतियोगिता हामीले यो प्रतियोगिता सुरु गरेसँगै हामीसित सहकार्य गरेर मानव अधिकार मैत्री मुक्तक प्रतियोगिता हामीले सञ्चालन गऱ्यौँ मानव अधिकार पत्रकार सङ्घ ऊर्जा गण्डकीको समन्वयमा। र त्यसका लागि नोभेम्बर 25 तारिक अर्थात् लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु हुँदाको दिनको पहिलो दिनबाट हामीले अधिकार मैत्री मुक्तकहरू सङ्कलन गरेर प्राप्त भएका मुक्तकहरूमध्येबाट हामीलाई झन्डै 200 सङ्ख्यामा स्रष्टाहरूले मुक्तक पठाउनु भयो, उहाँहरूप्रति हामी आभार प्रकट गर्दछौँ। तीमध्ये सम्पूर्ण मुक्तकहरू उत्कृष्ट छन्। उत्कृष्ट हुँदाहुँदै पनि हामीले तय गरेका केही मापदण्डका आधारमा 51 मुक्तकहरूलाई हामीले उत्कृष्टताको कसीमा पहिलो चरणबाट छनौट गरेर हामीले मानवाधिकार आवाज पुस्तकमा प्रकाशन गर्ने निर्णय गरेका छौँ। र ती 51 मुक्तकमध्येबाट हामीले 16 स्रष्टाहरूलाई छनौट गरेर ती 16 स्रष्टाहरूमध्येबाट प्रथम द्वितीय र तृतीय घोषणा गर्ने चरणमा हामी अब पुग्न लागेका छौँ। यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र यतिखेर फेरि म अब हाम्रा यो पुष महिनाका आर्टिस्ट अफ दि मन्थ घोषणा हुनुभएका सृष्टि सावित्राजीका फेरि सुन्दरतम गजलहरू म वाचन गर्न गइरहेको छु। उहाँको अर्को गजल यसरी सुरु हुन्छ।
न त अनुहार देखियो न त प्राण भेटियो घर नपुग्दै आमाको चिहान भेटियो न त अनुहार देखियो न त प्राण भेटियो घर नपुग्दै आमाको चिहान भेटियो यसर्थ पनि जिन्दगी जिन्दगी लाग्दैन न त कुनै दिन आफन्तको साथ भेटियो न त अनुहार देखियो न त प्राण भेटियो मृत्यु पर्खिरहेका छन् हरेक मान्छेहरू मृत्यु पर्खिरहेका छन् हरेक मान्छेहरू कसले भन्छ अजम्बरी अमृत भेटियो न त अनुहार देखियो न त प्राण भेटियो वर्षौँदेखि मेरा गजल भौतारिँदै थिए वर्षौँदेखि मेरा गजल भौतारिँदै थिए खुसी हुन पाए आज महफिल भेटियो न त अनुहार देखियो न त प्राण भेटियो अन्तिम शेर छ उसले हराएको बा खोजिरहेको बेला उसले हराएको बा खोजिरहेको बेला किनारमा एउटा व्यवहारिसे लास भेटियो न त अनुहार देखियो न त प्राण भेटियो घर नपुग्दै आमाको चिहान भेटियो हो आज वर्षौँदेखि भौतारिएका गजलहरू महफिल भेटिएर खुसी भएका छन् भन्ने भाव अभिव्यक्त भएको यो गजलसँगै फेरि म अर्को गजलतर्फ लाग्छु उहाँको गजल यसरी सुरु हुन्छ कसरी भनौँ घाउ लागेको ठाउँमा खत हुँदैन कसरी भनौँ घाउ लागेको ठाउँमा खत हुँदैन हुन त हरेक मान्छेको सम्झने आदत हुँदैन कसरी भनौँ घाउ लागेको ठाउँमा खत हुँदैन यसकारण गुलाबको साटो गुराँस भएकी हुँ यसकारण गुलाबको साटो गुराँस भएकी हुँ भिरमा चढ्ने जो कोहीको हिम्मत हुँदैन कसरी भनौँ घाउ लागेको ठाउँमा खत हुँदैन निर्दोष छन् फुलहरू अत्याचार गर्छ भमराले निर्दोष छन् फुलहरू अत्याचार गर्छ भमराले प्रतिकार गर्नका लागि फुलसँग ताकत हुँदैन कसरी भनौँ घाउ लागेको ठाउँमा खत हुँदैन गरिसकेका छन् मेरो मूल्याङ्कन गर्नेहरूले गरिसकेका छन् मेरो मूल्याङ्कन गर्नेहरूले हरेक मान्छेको तपाईँको जस्तै नियत हुँदैन कसरी भनौँ घाउ लागेको ठाउँमा खत हुँदैन अन्तिम शेर छ मलाई बहुत डर लाग्छ तिमी नजिक सर्दा मलाई बहुत डर लाग्छ तिमी नजिक सर्दा मलाई बहुत डर लाग्छ तिमी नजिक सर्दा भन्न त भन्छौ तिम्रो इज्जत जफत हुँदैन कसरी भनौँ घाउ लागेको ठाउँमा खत हुँदैन हुन त हरेक मान्छेको सम्झिने आदत हुने हो समाजमा छोरी चेलीहरू निर्धक्क भएर हिँड्ने नजिक पर्ने अवस्था छैन यसैले गर्दा मैले कसरी भन्न सक्छु मेरो इज्जत जफत हुँदैन भनेर भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गजलपछि म सृष्टि सावित्राजीको अर्को गजलतर्फ लाग्दैछु अर्को गजल पनि प्रेम प्रणयलेका भाव अभिव्यक्त भएका केही शेरहरू रहेका छन् यसरी सुरु हुन्छ गजल मुटु नमाग बरु तिमीलाई मृगौला दिन सक्छु मुटु नमाग बरु तिमीलाई मृगौला दिन सक्छु दुईटा छन् आँखा बरु एउटा दिन सक्छु मुटु नमाग बरु तिमीलाई मृगौला दिन सक्छु यसैमा छ लगाव झुकाव सारा जिन्दगीको यसैमा छ लगाव झुकाव सारा जिन्दगीको कसरी भनौ तिमीलाई त्यो यो बगैँचा दिन सक्छु मुटु नमाग बरु तिमीलाई मृगौला दिन सक्छु काँडा बनेर घोच्न सक्छु सधैँ कुल्च्यौ भने काँडा बनेर घोच्न सक्छु सधैँ कुल्च्यौ भने कहिले काहीँ शिरमा राख शोभा दिन सक्छु मुटु नमाग बरु तिमीलाई मृगौला दिन सक्छु सधैँ रुमलिएको छु भोकमरी र गरिबीबाट सधैँ रुमलिएको छु भोकमरी र गरिबीबाट
सधैं रुमलिएको छु भोकमारी र गरिबीबाट भन्ने हैसियत छैन मेरो तारा गनिदिन सक्छु तारा दिन सक्छु मुटु नमाग बरु तिमीलाई मृगौला दिन सक्छु अन्तिम शेर छ स्वीकार्य छ मृत्यु मलाई उनकै लागि मर्न पाए स्वीकार्य छ मृत्यु मलाई उनकै लागि मर्न पाए ऊ भन्छ वृद्ध आश्रम आए आमा दिन सक्छु मुटु नमाग बरु तिमीलाई मृगौला दिन सक्छु दुईटा छन् आँखा बरु एउटा दिन सक्छु हो तिमीलाई म मृगौला दिन सक्छु मुटु होइन मुटु नमाग मुटुमा त तिमी बसिसकेका छौ तिमी बसेको मुटु म कसरी दिन सक्छु बरु मृगौला माग म मृगौला दिन सक्छु मलाई तिम्रै लागि मर्न तयार छु भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम प्रेमिल भावनाले उत्पोत भएको गजलका लागि सृष्टि सावित्राजीलाई आभार प्रकट गर्दछौँ हामीले यो प्रेम दिवसको पूर्व सन्ध्या नजिकिँदै गर्दाखेरि हामीले यी प्रेम प्रणयले भरिएका कोही प्रेम भन्ने बित्तिकै हामीले लिङ्गका आधारमा मात्रै महिला र पुरुष बिचको शृङ्गारिक प्रेम मात्रै प्रेम हो भन्ने खालको हामीमा भ्रम कतिपयमा भ्रम रहेको छ त्यो होइन प्रेम त सर्वव्यापी छ प्रेम केमा छैन हेर्नुहोस् त नदीले पानीलाई प्रेम गरेन भने दिनले घामलाई प्रेम गरेन भने रातले चन्द्रमालाई प्रेम गरेन भने आकाशले धरतीलाई प्रेम गरेन भने के हुन्छ प्रेम विश्वव्यापी छ सर्वव्यापी छ सबैमा प्रेम छ हो र प्रेमका पनि धेरै प्रकार छन् घरमा पालेको एउटा पाल्तु जनावरलाई गर्ने ती घरका परिवारले गर्ने प्रेम एउटा परिवारमा रहेका एउटा अभिभावकले आफ्ना अर्धाङ्गिनीलाई गर्ने प्रेम आफ्ना छोराछोरीलाई नाति नातिनालाई बुहारीहरूलाई छोरी चेलीहरूलाई गर्ने प्रेम कस्तो प्रेम छ एउटा श्रीमानले आफ्नी श्रीमतीलाई गर्ने प्रेम आफ्नी आमालाई गर्ने प्रेम आफ्नी सासू आमालाई साला सारी जेठान हाम्रा हरेक मानव भइसकेपछि मानव जुनी लिएर जन्मिसकेपछि एउटा मानव हरेक भूमिकामा हुन्छ छोरी चेलीहरू कसैका छोरी भएका छन् बुहारी भएका छन् श्रीमती भएका छन् आमा भएका छन् देउरानी जेठानी दिदी बहिनी भएका छन् छोराहरू कसैका बाउ भएका छन् ज्वाइँ भएका छन् दाजु भाइ भएका छन् हेर्नुहोस् त कति भूमिका छन् यसैले गर्दाखेरि यो मानव चोलामा जन्म लिनु बनेको पनि एउटा सौभाग्यले पाएको छ जुनी हो र यो जुनीमा प्रेम सबैमा छ सर्वव्यापी छ र हामीले हेर्दाखेरि के हो त भन्दा हामीले पटक पटक भन्ने गरेको हामी समुद्रमा गइसकेपछि हामी गाग्री लिएर जानुपर्छ हामी गाग्री जस्तो सोच राखेर जानुपर्छ यसैले गर्दा प्रेम भन्ने बित्तिकै दुई लिङ्ग बिच विपरीत लिङ्गीहरू बिचको शृङ्गारिक प्रेम मात्र प्रेम होइन भन्ने भाव राख्न सक्नुपर्छ यसैले हामीले यो प्रेम दिवसको पूर्व सन्ध्यामा सृष्टि सावित्राजीका यी राष्ट्रप्रेमले मातृत्व प्रेमले शृङ्गारिक प्रेमले भातृत्व प्रेमले यी विविध प्रेमले भरिएका सुन्दर प्रेमी रङ्ग गजलहरू हामीले प्रस्तुत गऱ्यौँ र अब सावित्राजीका हामीलाई प्राप्त भएका यी सुन्दरतम गजलहरूमध्ये अब अन्तिम गजल बाँकी रहेको छ अन्तिम गजल यसरी सुरु हुन्छ गङ्गा जल बनेर आउँछु भन्थ्यो ढल भएर आयो गङ्गा जल बनेर आउँछु भन्थ्यो ढल भएर आयो सज्जनै ठमेल गएको छोरो पागल भएर आयो गङ्गा जल बनेर आउँछु भन्थ्यो ढल भएर आयो सज्जनै ठमल गएको छोरो पागल बनेर आयो गङ्गा जल बनेर आउँछु भन्थ्यो ढल बनेर आयो उसले अचानक यसरी डढेलो लगाएपछि पानी लिएर यो आँखा दमकल भएर आयो गङ्गा जल बनेर आउँछु भन्थ्यो ढल भएर आयो तिमीले उनको घाउमा मलम लगाउँछु भन्दा किन अचानक मेरो दिल घायल भएर आयो गङ्गा जल बनेर आउँछु भन्थ्यो ढल भएर आयो सजिने ठुलो धोको रहेछ मेरी आमाको पनि र त कफन आमाको आँचल भएर आयो
गंगा जल बनेर आउँछु भन्थ्यो ढल भएर आयो अन्तिम शेर छ माफी दिए भन्नुहुन्थ्यो बलात्कारी तपाईँको के पर्छ माफी दिए भन्नुहुन्थ्यो बलात्कारी तपाईँको के पर्छ के प्रमाण छ त्यो बलात्कारी असल भएर आयो गंगा जल बनेर आउँछु भन्थ्यो ढल भएर आयो सज्जनै ठमेल गएको छोरो पागल भएर आयो हो समाजमा बलात्कारीहरू सज्जन भएर हिँडेका छन् र सजिए आमाका धोका सजिने धोको पालेर बसेका आमाका आँचलहरू कफन आमाहरू आमाको आँचल भएर आएका छन् भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गजल हो गङ्गा जल बन्छु भन्नेहरू ढल भएर आएका छन् ढल भन्ने बित्तिकै कति दुर्गन्धित हुन्छ त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले भनिरहन आवश्यक छैन यहाँहरू जानकार हुनुहुन्छ प्रिय दर्शकबिन यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खलामा यो हरेक महिनाका अन्तिम श्रृङ्खला हामीले छ श्रृङ्खला बाह्रौँ श्रृङ्खला गरेर यसरी छ श्रृङ्खलालाई बाह्र श्रृङ्खलालाई अठारौँ श्रृङ्खलालाई यसरी गर्दै हामीले स्रष्टाका सिर्जना मैत्री कार्यक्रमको यो श्रृङ्खलामा हामीलाई त्यो अघिल्लो पाँच श्रृङ्खलाभरि निरन्तर सिर्जना पठाउने हामीसित सुझाव सल्लाह टिका टिप्पणीहरू गरिरहने हामीलाई मार्गदर्शन निर्देशन गर्ने हाम्रा श्रेष्ठहरूमध्येबाट उहाँहरूलाई हामीले आर्टिस्ट अफ दि मन्थको रूपमा घोषणा गरेर उहाँ एक श्रृङ्खला उहाँका सिर्जनाहरूलाई मात्रै केन्द्रित गरेर हामीले सरजामको श्रृङ्खला उहाँप्रति उहाँको सम्मानप्रति उहाँका सिर्जनाप्रति उहाँले हामीप्रति देखाएको सदाशयताप्रति समर्पण गरेर यो तयार गर्ने यो आर्टिस्ट अफ दि मन्थका लागि सृष्टि सावित्राजीका यी सुन्दरतम गजलहरू यो बाह्रौँ श्रृङ्खलामा हामीले बाह्रवटा गजलहरू प्रस्तुत गरेका छौँ हामीले अघिल्लो छैठौँ श्रृङ्खलामा दाङका स्रष्टा सुरेशजीका छवटा गजलहरू प्रस्तुत गरेका थियौँ राष्ट्रियता भले उत्पत्त भएका राष्ट्रिय भावनाले वर्तमान परिस्थितिसँग मेल खाने भाव गजलहरू हामीले प्रस्तुत गरेका थियौँ भने यो श्रृङ्खलामा हामीले प्रणय दिवस प्रेम दिवस आउँदै गर्दाखेरि प्रेमलाई लिङ्गका आधारमा मात्र होइन प्रेम त सर्वव्यापी छ सबैमा छ त्यसो भनेर हामीले यी सम्पूर्ण हिसाबले प्रेमी भावनाले अभिव्यक्त भएका राष्ट्रियता मातृत्व भातृत्व र शृङ्गारिक प्रेमले भावनाले उत्पत्त भएका सुन्दरतम सावित्राजीका सृष्टि सावित्राजीका यी बाह्र गजलहरूलाई हामीले यो श्रृङ्खलामा प्रस्तुत गऱ्यौँ यो पुष महिनाका आर्टिस्ट अफ दि मन्थ सावित्राजीलाई आभार प्रकट गर्छौँ यी सुन्दरतम सिर्जनाका लागि जो भोजपुर जिल्लाको दोभाने वार्ड नम्बर 7 जन्मेर हाल सुन्दर हरैचा नगरपालिका मोरङमा बसोबास गर्दै आउनुभएको छ साहित्य सङ्गीत र समाजसेवा उहाँका रुचिका विषय रहेका छन् विभिन्न पुरस्कार सम्मानहरू प्राप्त गरिसक्नुभएका उहाँले हरेक मान्छेभित्र साहित्य हुन्छ र मान्छेले साहित्यमै जिन्दगी जिउँछ भन्ने भावनालाई हृदयङ्गम गरेर साहित्य साधनामा आफूलाई समर्पित बनाएर लागिरहनु भएको छ उहाँको सृजनशील जीवनको सफलताको शुभकामना गर्दै उहाँको साहित्यिक यात्राको अनुष्ठानको अझै सफलताको कामना गर्दै यो हामीप्रति देखाएको सदाशयताप्रति आभार प्रकट गर्दै आउँदै गरेको यो प्रेम दिवसमा हामीले सबैलाई प्रेम गर्न सकौँ हामी सबैप्रति प्रेमको भावले हेरौँ कसैलाई पनि घृणा द्वेष नपालौँ प्रेम सर्वव्यापी छ यो कहिल्यै पनि दिँदाखेरि सकिँदैन सकिने भनेको त धन दौलत सकिने हो प्रेम बाँडेर कहिले सकिँदैन यसैले गर्दाखेरि यो अथाह सागर रूपी प्रेमलाई हामीले अलिकति अलिकति गरेर सबैलाई बाँडौँ माया बाँडे बढ्छ कुरा काटे मासु काटे घट्छ भने जस्तै प्रियजन हामी सरजामको यो श्रृङ्खलामा अन्तिम चरणमा आएका छौँ हाम्रो कार्यक्रमलाई तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ सुझाव सल्लाह र टिप्पणी गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन थिचेर सदस्यता लिएर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै आउँदा जाँदा लाउँला पिरती यहाँको बाँकी समय सुभाष रहोस् सुन्दरतम रहोस् सृजनशील रहोस् भन्दै आजको श्रृङ्खलाबाट म असफल गौतम बिदा चाहन्छु धन्यवाद।